अम्बाट अम्बा अम्बा पनि हुन्छ, अम्बा पनि हुन्छ, अङ्गुर पनि हो है। बाउ ल कबाट के हुन्छ? एबाट एबाट आउँछ है उसलाई, एबाट पनि सबै आउँछ मेरो छोरालाई। बाबा खोइ हेरौँ त सानी, एबाट बीबाट सीबाट डीबाट ईबाट अनि एफबाट जीबाट एचबाट आईबाट जेबाट केबाट एलबाट एमबाट मङ्की पनि हुन्छ, एनबाट ओबाट ओरेन्ज है, पीबाट क्यूबाट आरबाट एसबाट एसबाट बाबा यसबाट के अरे टीबाट के हो टीबाटको भन न टीबाट युबाट भीबाट डब्लुबाट वाच एक्सबाट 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 क्रिसमस ट्री रे क्रिसमस ट्री रे ठिकै हो। वाइबाट क्रिसमस ट्रीमा फोटो खिच्ने गरेको है बाबुले, कस्तो मजाले है अस्ति उसले भन्छ आफू भन्छबाट जेब्रा भन जिब्रा भन जिब्रा भन जिब्रा गुड जॉब बाबु भाइ हेर बाबु चन्दा अनि योबाट पड तबाट तपरी ठबाट ठप ठटौली सक्यो है यो, त्यसको ज्ञानी पनि सक्यो। अब अब के भएको भन अबाट आबाट इबाट इनार इबाट अर्को इ छ के हो भावदेव के हो ईश्वर उबाट यो उबाट योबाट रिबाट एबाट एकतार एबाट ओबाट औबाट मैले जे एना के नि आएन औबाट के त्यसरी खान्छ औबाट के यो औबाट के औबाट औबाट के औ औ त्यही त आफूले प्रनाउन्स गर्ने खै नकराउ भन्दैछु त माथि त ल एबिसिडी भन ल छिटो भन त बाबा अनि हामी सानो मामालाई पठाउने नि त कस्तो बिगारेर गाउँछ के ABCDFG H I
अनि ल भाइलाई पठाउनु पर्छ राम्रो भन ल भाइलाई पठाउन ल के के अनि के एल एल पछि के आउँछ एल मिगे एल पछि के आउँछ एल एम एन ओ पी क्यू आर एस W X Y Z S U V W X Y Z S U V Q R S T Q Y N G कुन कलर थियो बाबा खै ल अब भन्नु पर्यो नि त अब हामी आमाले पठाउने हो नि त भिडियो त्यो कुन कलर देखाउँछ देखाऊ कुन कलर ब्लु कलर गुड जब ल राखेँ अब कुन कलर के कलर बाउले भनेको ठिक छ भन त के हो ब्राउन कलर गुड जब देखाऊ सबैलाई ब्राउन कलर ल राखेँ अब अर्को के छ होला येलो कलर येलो कलर ये देखाउ सबैलाई राख त त्यहाँ राख अब कुन चाहिँ देखाउने के कलर हो त्यो के होला त बाउले भनेको ठिक छ के हो गबाट आउँछ के कलर हो हेर त राम्ररी ग्रिन कलर ग्रिन कलर हो कि ल अब यो निकाल्ने हो त पिङ्क कलर ल राख्नुहोस् त्यहाँ अब यो पर्पल कलर राख्नुहोस् त्यो पनि है अब यसको पालि आयो पहिले यो भनौँ नि के कलर हो के कलर हो त्यो बाबा भन त बाबुले आउँछ हेर त राम्रो हेर त के कलर हो ब्ल्याक ब्ल्याक कलर राख त बाबुको अर्को हातमा चाहिँ कुन कलर रहेछ त सेतो कलर के कलर स्यान कलर स्यान कलर भन स्यान कलर ए गुड जब ल अब राख्ने हामी सबै कलेक्ट गरेर है त ओके ल सुरुमा यो कलर राख नि त यो के हो यो कुन कलर हो रेड कलर रेड कलर कहाँ हुन्छ रेड कलर राख त अब कुन कलर राख्ने होला त छोराले ग्रे कलर ल राख ग्रे कहाँ छ ग्रे कहाँ छ यहाँ छ है अब होइन यो कुन हो व्हाइट व्हाइट कलर अब अर्को कुन राख्ने कुन कलर राख्ने त व्हाइट कलर
That's orange color. Good job. Blue color. Blue color. Catch all. Good job. Brown color. Brown color. Green color? Green color. Green color. Green color. Oh. Yellow color. Yay, left down to yellow color. Good job. Purple. Green color. Green color. Little, little. Yeah, no. Raha, look, do Raha, paila. Look. What color do you? Pink color. Yay. La. Aba. Purple color. Blue color. Why no? Brown color. Why no? Black. Black color. Oh. Raha, you have to do the confusion, sa. Eh. It's okay, beta. I'm sick. What color do you? Sa. What color? Sand color? Sand color? It's okay, beta. Yay, it's all complete. You want to know? Cute, you. Yeah, why no? Diamond. Why no? Trap. Gun. Trapezium. Oh, trapezium. Lara, trapezium. Lara. Lara, boy, our cocoon. Diamond. Diamond. Catch a diamond. Diamond shape. Catch a chura. Good job. What is it? Triangle. Triangle. Catch a triangle. Good job. Ani, let me learn it. La aku ni kala. Art. Art. That's art. Aku. Full. Full. Flower. Good job. Cute. Cute. Square one, no? Layout raha ta kunje rakhne babu le abo kunje rakhne paila ki ho tyo eta gol la hai chha ye chai Three circle. Good job. Arko. Last cookie tap, my baki. Circle. Oval. Oval. Oval.
रेक्टाङ्गल पनि कहाँ गयो सबै गाडीमा छ होला है ल यो पनि फिनिस भयो अब क्ल्याप गर खै ताली बजाएको ए गुड जॉब के हो त्यो अब अर्को कुन राख्ने होला बाबुले यस अर्को लगिरह पहिला यो चाहिँ एस अब कुन राख्छ त बाबुले वाइ गुड जॉब अको के हो त्यो बाबा एक्स एक्स राख बाबा एक्स अर्को कुन राख्ने होला त छोरा ल राख्नुहोस् अब कुन राख्ने होला कुन राख्ने त बेटा यो पछि मिलाउने पहिला यो मिलाउँ ल यो के हो यो राख म दिन्छु है त बाबुले हस् यो के हो यो यो के हो यो ए होइन भी नै हो बाबा भी नै हो बाबा भीमा राख ल भी ल राख ल राख त्यो राख ल अब म माको पनि दिन्छु ल भी राख बाबा यो के हो त के हो त्यो यो के हो अनि यो सी अनि यो डी अब यहाँ के छ राख्नुहोस् त राख न एन यो चाहिँ अब यो राख्ने अब यो के हो त्यो ल डब्लु राख्नुहोस् यो चाहिँ यो चाहिँ यो खै त बि अब अर्को कुन राख्ने अब अर्को त्यो के हो के हो त्यो बाबा जे जे के हो त्यो के हो त्यो क
cute. Lara, hala. You cute, cute. Cute, bondyo, to cute. Baula tha cha hai. Ke ho tyo? Sano. Ke bhako haina, tyan bhara biu bhako. अब के राख्ने बाबुले अब मम्मा सिकाउ के राख्छ बाबुले दुईटा बाँकी छ के बाँकी छ हेर्नुहोस् त पनि रहेछ ल अब कुन चाहिँ राख्ने ल पहिला मम्मा देखाउँछ कुन चाहिँ राख्छ पहिला बाबुले देखाउनु होला अब के राख्ने बाबुले के हो त्यो के हो त्यो के हो बेटा घुमाउनु घुमाउ मिल्छ के हो त्यो एच अनि अब कुन राख्ने लास्टमा गुड जब ल मम्मालाई भन्छु है त यो के हो यो ए बी सी डी ई एफ ई एस आई जे गुड जब अनि के एल एम एन ओ मिलेको छ बाबा ल क्यु क्यु आर एस जी वान यो अम्रेला अम्रेला केबाट हुन्छ बर्ड अम्रेला बर्ड केबाट आउँछ यु भन यु बी डब्ल्यू एक्स वाई के Z भन गुड जब क्ल्याप गर अब जस्तै भाँडा माझेको खै देखाऊ भिडियो बनाउँछु जाउँ जाउँ अनि बाबुलाई देखाउँछु ल औ औ बिस्तारै बाबु के गर्दै हो अनि अर्को अर्को पनि भाँडा माझ नि त सक्यो भाँडा मान्नु सक्यो इट्स ओके अब के काटेको काखाको काटेको वाटरमेलन वाटरमेलन काट ल कस्तो वाटरमेलन कस्तो मनपर्छ कस्तो मनपर्छ पानी खाने जाउ पानी खाएर वाटरमेलन काट्ने के काट्ने लाग्यो
के हो त्यो के छु यो के छु बिटर गॉड यो बिटर गॉड हो ल काटो त्यसले ए बिटर गॉड राइ काटो यो बिटर गॉड होइन ओ के हो त यो बिटर गॉड हो ओ काट काट गरे ग्रीन मग बॉय को काटो बिस्तारै काटोस् गुड जॉब अर्को के काट्ने फ्राइड आलु काटी गर्ने ल अब के काटी गर्ने छ र मिलेन अलिकति मिलाएर गर अब यसरी ल है हिँड्यो उप्स अब यसरी राखेर गर यसरी राखेर समाते यहाँ बाउ समाते न बाबुले के गरेको छोरा के पाक्दैछ त मसला राख्नुपर्छ त डोनटमा कि चिनी राख्ने डोनटमा के राख्छ बाबा मसला होइन बाबा चिनी राख्छ नि डोनटमा त अब भाँडा पनि माझी माझी गर्नुपर्छ जस्तो छ हो भाँडा माझी गरेर उता कति धेरै भाँडा बाँकी छ ओहो बाउको तातो पानी तात्यो तात्यो खाऊ न त एकचोटि खानुहोस् त भयो अब के बनाउने बाबा डोनर सकेपछि डोनट सकेपछि के बनाउने छोरा के बनाउने के गरेछ फेरि चलाएको सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन सुटाने सुटाने अब सुटाने अब सुटाने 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 सुना सुना
1, 2, 3, go! Go! 7, 8, 9, 10, 11, 12, 5, 6, 7, 8, 9, 10, go, Lani, Lani. Wow! Good job! High five! Go back to